लागेर निम्वल भूमनि सेवारू। हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल श्रेष्ठ किरण थेकिङ 19 र धेरै दिनपछि भिडियो बनाउन गइरहेको छु र विशेष गरी आज चाहिँ मतलब हाम्रो किरात धर्मबाट जुन ओथ हुन्छ नि हो त्यो चाहिँ बनाउन गइरहेको छु। जुन ओथ तपाईहरुले देखिराख्नु भएको होला, फ्ल्याग एउटा हैन झण्डा जुन त्यहाँनिर चाहिँ ओथ लेखेको हुन्छ त्यो जुन के रे कपडामा चाहिँ, र त्यो चाहिँ बनाउन गइरहेको छु मैले नियोन लाइटबाट। तपाईहरुले चाहिँ भिडियो हेरेर चाहिँ कमेन्ट गरिदिनु होला, राम्रो भयो भने राम्रो, अनि हैन राम्रो भएन भने पनि कुनै केही छ भने हैन मिलाउनु पर्ने छ भने तपाईहरुले त्यो पनि मलाई सुझाव दिनु होला भन्न चाहन्छु। र फिलहाल यहाँनिर तपाईहरुले देखाउने छु। अनि यो चाहिँ अगाडि नै मैले ड्राइगम बनाएको थिएँ हैन, यहाँबाट स्केलले नापेर। अनि यहाँनिर चाहिँ यहाँ ओथको ओजी र डपटक्कै ओथ पनि हैन। अनि त्यसमा यहाँ अनि यो आकार, यो एकर हैन, अनि यो त आदि त हो। अनि यहाँनिर चाहिँ ओथ बनाइसकेको छु फिलहाल। र तपाईहरुलाई कस्तो के लाग्छ यहाँ अलिकति माथिबाट पनि देखाउने छु हैन। र यहाँनिर तपाईहरुले हेर्न सक्नुहुनेछ, यहाँनिर ओथ बनाइसकेको छु मैले। बनाउनुमा मतलब बाँकी छ यहाँनिर चाहिँ, यहाँनिर यसको घामको जुन एउटा प्रकाश हैन, प्रकाश बनाउनु बाँकी नै छ यहाँनिर। अनि यहाँनिर चाहिँ ओथ कस्तो के लाग्यो तपाईहरुलाई हैन। र फिलहाल यसको लागि चाहिँ जुन प्रकाश एड गर्नको लागि चाहिँ यस्तो यस्तो नियोन लाइटहरु टुक्रा टुक्रा काटेर चाहिँ लाउनु पर्ने हुन्छ हैन। यहाँनिर चाहिँ यहाँ टुक्रा काटेको छु हैन। अनि यहाँनिर अर्को सानो टुक्रा र सबैलाई यहाँनिर चाहिँ अब प्रकाशको लागि चाहिँ यहाँ एड गर्न गइरहेको छु। र फिलहाल तपाईहरुलाई देखाउने छु है त। यो चाहिँ तपाईहरुले देखिराख्नु भएको छ, यो चाहिँ तार जुन वायरिङ गर्दाखेरि चाहिँ लाउने। वायरिङ गर्दाखेरि चाहिँ यसरी तार लाउनु पर्छ है। अनि यसरी चाहिँ निकालिराख्नु पर्छ। अनि यहाँनिर आइरन पनि तातिरहेको छ है। अनि यसलाई चाहिँ ठ्याक ठ्याक निकाल्दै यसरी तार तपाईहरुले देख्नुहुन्छ यही। अन्त फिलहाल यसलाई चाहिँ यसरी प्लासमा राखेर हैन, जुन चाहिँ एउटा जुन वायरिङ हुन्छ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ हैन। यहाँनिर सानो वायरिङ आएको हुन्छ, यो मतलब वायरिङ जोड्ने चाहिँ वायरिङ, त्यसलाई चाहिँ हामीले तार जोडाउनु पर्यो हैन। अनि यसलाई चाहिँ यस्तो गरेर तारको वायरिङमा अलिकति तताएर यार निकै तातिसक्यो होला। रातो रातो कालोमा कालो लाउनु पर्छ यसरी। धुलो त पङ पङ उडिरहेको त धुवा अथल कति तातो हो, एङ्ग्री भइसक्यो होला। यसरी चाहिँ वायरिङ गर्नुपर्छ है। त भएपछि चाहिँ बल्छ फेरि टाँसिनु ठ्याक्कै यसमा लाउनु पर्यो। यो सबभन्दा छोटो, यो अलिक लामो है। अनि यो अझै लामो होला, त्योभन्दा अलिक यो अझै लम्बा। एरेकम खोको लागि एरेकम। यसलाई फेरि यहाँनिर है, यसको यहाँनिर आउँछ। अनि यसको यहाँनिर यस्तो प्रकारले बस्छ है त गाइस। फिलहाल लास्टमा यस्तो प्रकारले बस्छ फिलहाल लास्ट एन्डिङ चाहिँ है। हेर्दै जाउँ, वायरिङ गर्दै जान्छु है त। र हेर्नुहोस् फिलहाल यहाँनिर चाहिँ कम्प्लिट भइसकेको छ। कम्प्लिट मतलब हाफ कम्प्लिट भइसकेको छ।
अनि यहाँनिर हेर्नुहोस् यो यसरी जुन चाहिँ योनिर हुन्छ नि यो लाइटको यसको पोइन्टहरू अनि यस्तोमा चाहिँ यहाँनिर वायरिङ गरेको हुन्छ अनि यहाँनिर चाहिँ धुलो पारेर चाहिँ अब यसलाई वायरिङ गर्नु चाहिँ बाँकी छ यसलाई यो मतलब पावर चाहिँ दिएको छैन र हेर्नुहोस् यहाँनिर चाहिँ कस्तो के लाग्यो तपाईँहरूलाई है अहिले चाहिँ फिलहाल यति नै छ अनि यहाँबाट चाहिँ अब मतलब धुलो पारेर चाहिँ अनि लाइट बालेर देखाउने छु तपाईँहरूलाई कस्तो के लाग्छ है त। हेलो एभ्रिवान, यहाँनिर चाहिँ ओत एकदम रेडी भइसकेको छ र तपाईँहरूले कमेन्ट गरेर भन्न सक्नुहुनेछ होइन कस्तो के लाग्यो अनि यहाँनिर चाहिँ तपाईँहरूको अगाडि म पालेर देखाउने छु है त यसलाई। र यो चाहिँ ओत यहाँनिर फिलहाल लाइट बाल्न गइरहेको छु है त। तपाईँहरूलाई कस्तो के लाग्छ जस्ट लुक। रातो फले क्वाइक क्वाइक सुत्केरीलाई खुवाएँ। यहाँनिर हेर्नु होला अब चाहिँ रेडी 1 2 3 लेट्स गो। खोइ भल्दैन त हौ फेरि। रेडी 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 1 2 3 लेट्स गो। वाउ, यो हो नि त पारा चाहिँ हेर्न सक्नुहुनेछ होइन। अनि बिचमा जुन ओत छ त्यो ओतमा चाहिँ मैले व्हाइट कलरको लगाएको थिएँ, यहाँनिर अर्कै कलर आइरहेको छ होइन। जे होस् क्यामेराको अलिकति त्यस्तै हो र वरिपरि चाहिँ पहेँलो कलरको छ अनि अफ गऱ्यो भने चाहिँ यस्तो हुन्छ कि हो बोल्दाखेरि चाहिँ यस्तो। हेर्नुहोस् तपाईँलाई कस्तो के लाग्यो, ठिकै छ त ओतको डिजाइन अनि कमेन्ट गरेर भन्न सक्नुहुनेछ है त। मार्दाखेरि यस्तो, बाल्दाखेरि चाहिँ यस्तो, बोल्दाखेरि चाहिँ। र यहाँनिर जुन प्रकारले बोलिरहेको छ ओत होइन यो चाहिँ एकदमै उज्यालो बल्छ अनि सायद एकदम अँध्यारो कोठामा बाल्नुभयो भने उज्यालो पनि धेरै दिन्छ यसले। अनि यहाँनिर चाहिँ बिचमा चाहिँ व्हाइट होइन अनि यता वरिपरि अरूमा चाहिँ पहेँलो रङ लगाएको छु, पहेँलो कलर। अनि कस्तो के लाग्यो होइन तपाईँहरूले मन पर्यो भने तपाईँहरूले पनि यस्तै ओत बनाउन सक्नुहुनेछ। अब कसै हाम्रो किरा धर्मावलम्बीहरू हुनुहुन्छ भने तपाईँहरूले यो प्रकारले ओत पनि बनाउन सक्नुहुनेछ है त। अब यो मात्रै कलर होइन अरू कलर पनि तपाईँहरूले चाहनुभयो भने तपाईँहरूले अरू कलरमा पनि भेट्न सक्नुहुनेछ। अनि फिलहाल कस्तो के लाग्यो होइन।